नमस्कार साथीहरु, तपाईले नेप्सेटेरो प्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामी सिक्ने छौं चार्ट भ्यू है। चार्ट भ्यू यानी कि इगल भ्यू भन्छ नि। जस्तो कि अब तपाईले यो चार्ट हेरेर पनि हैन, चार्ट हेरेर प्राइस अब अप जाँदैछ अथवा डाउन जाँदैछ हैन, कुन स्ट्याटसमा छ त्यो सबै कुराहरु तपाईले बुझ्न सक्नुहुन्छ कि। हामी सुरु गरौँ हैन। हाम्रो यहाँ नेप्सेको चाहिँ चार्ट छ मसित, डेली चार्ट हैन। तपाईले यदि चार्ट खोल्न आउँदैन भने के गर्नु, गुगलमा गएर नेप्से अल्फा टाइप गर्नु। नेप्से अल्फाको पहिला होम पेज खोल्नुस्, त्यसपछि यहाँनिर आएर तपाई यो अल्फा चार्ट भन्ने अप्सन छ नि, यहाँनिर आएर टेक्निकल एनालाइसिस चार्टमा क्लिक गर्नुभयो भने यसरी चार्ट ओपन हुन्छ है त। अब हामी चार्ट ओपन भइसकेपछि के गर्ने भन्दाखेरि, चार्ट ओपन हुँदाखेरि जहिले पनि डेली टाइम फ्रेममा बाइ डिफल्ट यसरी चाहिँ 1 डे को टाइम फ्रेममा यो एउटा क्यान्डल चाहिँ एक दिनमा चाहिँ नि बनेको क्यान्डल हुन्छ है। यो एउटा क्यान्डल जति पनि छ त्यो सबै एक दिनमा बनेको क्यान्डल हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ एक दिनमा बनेको क्यान्डल भएर यो चाहिँ एक दिनको क्यान्डल हो। यो जो ओपन अनि त्यसपछि गएर यहाँनिर गएर क्लोज छ हैन, हाई ओपन लो क्लोज तपाईले यहाँ माथि पनि देख्न सक्नुहुन्छ है। यहाँनिर ओ भनेको ओपन हो, एच भनेको हाई, एल भनेको लो भयो, सी भनेको क्लोज भयो। त्यसपछि त्यो दिनमा घट्यो कि बढ्यो भन्ने हुन्छ, त्यसपछि पर्सेन्टेज हुन्छ है। यहाँनिर तपाईले प्रत्येक क्यान्डलमा यो लिएर जानु भयो भने त्यो क्यान्डलको हिसाबले बेसिकली त्यो क्यान्डलको देख्न सक्नुहुन्छ तपाईले सबै ओपन अनि त्यसपछि गएर हाई लो क्लोज सबै देखिन्छ है। अब हामीले सिक्दै छौं एकदम इगल भ्यू भनेको के त। इगल भ्यू भन्नुको मतलब चाहिँ तपाईले कसरी बुझ्नुस् भने यो चाहिँ मल्टी टाइम फ्रेम के मतलब कि अब तपाईले बुझ्नु भयो होला हैन। अब धेरै फेमस भएको डायलग छ, जस्तो कि अब मान्छे होस् कि अथवा चाहिँ नि स्टक मार्केट होस्, लङ टर्ममा चाहिँ नि माथि नै जाने भन्ने कुराहरु छ नि हैन। मतलब यसलाई कसरी रिलेट गर्न सकिन्छ भने स्टक मार्केट भनेको जहिले पनि लङ टर्ममा हेर्ने हो भने अप ट्रेन्डमै छ है। सुरुमा चाहिँ तपाई यो डेली टाइम फ्रेममा हुनुहुन्छ है। डेली टाइम फ्रेममा भइसकेपछि के गर्नु भने तपाई चाहिँ मन्थली टाइम फ्रेममा आउनुस्। मन्थली टाइम फ्रेममा आउँदाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ नेप्से हेर्नुस्, लङ टर्ममा के छ त, हाम्रो चाहिँ 100 बाट इन्डेक्स सुरु भएको थियो हैन। अब 1997 मा यहाँ हेर्नुहुन्छ नि डेट यहाँ तलपट्टि देखिन्छ। 1997 मा नेप्से थियो 150 155 को आराहारीमा है। आज कहाँ छ त नेप्से? नेप्से अहिले 1852 को लेभलमा छ। क्लियरली तपाईले देख्नुभयो, एउटा पिक्चर देखियो नि तपाईँ यसरी हेर्दाखेरि, तपाईले यहाँनिर यसरी हेर्दाखेरि क्लियर पिक्चर देखियो। यहाँ एकचोटी हाई बनाएको रहेछ अनि त्यसपछि गएर यहाँ एकचोटी हाई बनाएको रहेछ भनेर है। यो एकचोटी हाई बनाएको एरियामा तपाईले के गर्नु भने जस्ट एउटा सपोर्ट एन्ड रेजिस्टेन्स चाहिँ यसरी ड्र गरिदिनुस् के। यो चाहिँ रेजिस्टेन्स भयो है, अनि त्यसपछि गएर यो पनि पहिलाको रेजिस्टेन्स भयो, अनि त्यसपछि गएर यो एउटा पहिलाको सपोर्ट भयो, यहाँ नि रेजिस्टेन्स छ। यो चाहिँ के कुन टाइम फ्रेममा छौं त हामी? यहाँ मन्थली टाइम फ्रेममा छौं। यदि तपाईको चार्टमा पनि यो नेप्से 1 मन्थ भनेर आएको छैन भने सेटिङमा आउनु। सेटिङमा आएर एपियरेन्समा आएर वाटरमार्कलाई चाहिँ अन अफ गर्नुभयो भने यसरी चाहिँ अटोमेटिक आउँछ है त। यसरी यसलाई टिक गरेर अनि त्यसपछि तपाईले यहाँ ओके गरिदिनु भयो भने आउँछ है त। अब 1 मन्थमा यो रेन्जमा चाहिँ नि के छ त, यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ रेजिस्टेन्स छ। अब यो सबै काम चाहिँ यो हामीले सिकेको चिज चाहिँ तपाईलाई विकली स्विङ ट्रेडिङको बारेमा चाहिँ यसले एकदम हेल्प गर्छ, किनकि अलरेडी हामीले पार्ट 1 2 3 स्विङ ट्रेडिङको बनाइसकेका छौं। त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाई आउनु 1 विकको चार्टमा आउनु है। 1 विकमा आइसकेपछि एउटा क्यान्डल भनेको विकली क्यान्डल हो है। मतलब अब हाम्रो नेप्सेमा चाहिँ सन्डे टु थर्सडे सम्म चाहिँ मार्केट ओपन हुन्छ, फ्राइडे सैटरडे क्लोज हुन्छ हैन। त्यो हिसाबले विकली एउटा क्यान्डल। अब विकली एउटा लङ टर्म पर्सपेक्टिभ हेर्दाखेरि के छ त, मार्केट अप ट्रेन्डमा थियो, डाउन ट्रेन्डमा आयो अनि फेरि साइडवेजमा गयो। अब तपाई के गर्नु भने डेलीमा आउनु, सिधै डेली टाइम फ्रेममा आउनुस्। डेली टाइम फ्रेममा आइसकेपछि के छ त, यहाँनिर तपाईले के देख्नुभयो त भनेपछि धेरै समयबाट चाहिँ नि नेप्से एउटा साइडवेजमा छ भनेपछि अब ट्रेडिङको लागि डेली टाइम फ्रेममा आइसकेपछि अब डिसिजन कसरी लिने त है। अब डेली टाइम फ्रेममा आइसकेपछि पनि एउटा सानो सपोर्ट एन्ड रेजिस्टेन्स देखिन्छ, किनकि मैले यो इगल भ्यू भनेको यही हो कि एउटा लामो चाहिँ नि एउटा परबाट चाहिँ नि एउटा नजरिया हेर्ने कि। जस्तो कि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब हामी मन्थली क्यान्डलमा गयौं भने है, 1 मन्थको क्यान्डलमा गयो भने हाम्रो यो एरिया भनेको सपोर्ट एन्ड रेजिस्टेन्स अलरेडी क्लियर थियो है। हामीले डेली टाइम फ्रेम गर्यौं। डेली टाइम फ्रेमको लागि चाहिँ म यसलाई चाहिँ कलर चेन्ज गरिदिन्छु। डेली टाइम फ्रेमको लागि चाहिँ यो ब्ल्याक भयो। डेली टाइम फ्रेम तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके, यो भनेको डेली टाइम फ्रेम। अब अहिले नेप्से कहाँ छ त, डेली टाइम फ्रेमको हिसाबले यो लाई हामीले 1800 देखिन्थ्यो 1824 को लेभललाई एउटा बटम मान्ने हो भने के छ त, अहिले प्राइस बटममा छ भन्छ। के बुझ्नुभयो त? कि अब के बुझ्यो भने सपोर्ट एन्ड रेजिस्टेन्स भन्ने एकदम डाइनामिक हुन्छ के। कुनै बेलामा चाहिँ नि रेजिस्टेन्स भयो थियो है। यो एरिया हेर्नु, यो 1970 को एरिया भनेको तपाईको एक ताल यहाँनिर अनि त्यसपछि गएर यहाँ 2 है, अनि त्यसपछि गएर यहाँनिर 3 ताल चाहिँ एउटा रेजिस्टेन्स भएको जो जोन थियो त्यसलाई ब्रेकआउट गरेपछि के भयो त, डाइनामिकली यो भन्दा अलिकति माथि गयो तर यो एरियामा सपोर्ट लियो। सपोर्ट एन्ड रेजिस्टेन्स डाइनामिक हुन्छ। यो चार्ट यसरी पढ्दै गर्दाखेरि अरु कम्पनीको पनि हेरौं। अब हामीले यहाँ सोनाको छ हैन, तपाईलाई मैले के भनेको थिएँ सुरुमा, यो चाहिँ विकली चार्ट छ हैन। अब तपाईले के हुन्छ भने डेलीमा आयो भने पनि के हुन्छ त, डेली एउटा क्यान्डल बनेको हुन्छ। हामीले खासै प्राइस माथि जान्छ अथवा तल जान्छ यो अन्तिम हो भने थाहा पाइँदैन। के गर्ने भन्दाखेरि जब पनि नयाँ आइपिओ लिस्टेड हुन्छ त्यसपछि के गर्ने भन्दाखेरि तपाई के
गर्नुहोस् 15 मिनेटमा टाइम फ्रेममा आउनु 15 मिनेट टाइम फ्रेममा आइसकेपछि तपाईलाई यहाँ पिक्चर क्लियर देखिन्छ ल हेर्नु मैले के गर्छु त एउटा यो जो जोन थियो यो चाहिँ नि 241 देखि 230 को जो जोन थियो त्यो भनेको एउटा मार्केट साइडवेज रह्यो है साइडवेज रह्यो त्यसपछि के भयो त बिस्तारै यो जोनलाई ब्रेकआउट दिएपछि अहिले अप ट्रेन्डमा छ अप ट्रेन्डमा आयो नि त यहाँबाट त हैन किनकि जब यो रेक्ट्याङ्गलले ब्रेकआउट दियो त्यसपछि यहाँबाट भोल्युम सहित एउटा ठुलो ग्रीन क्यान्डल बनाएर माथि गयो फेरि यो एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै माथि गइरहेको थियो तर यहाँबाट चाहिँ ब्रेक भयो अब यो ब्रेक भयो भनिसकेपछि अब नयाँ आएको आइपिओ को डाटा त हुँदैन धेरै त्यही पनि हामीले कसरी थाहा पाउन सकिन्छ भने अब स्ट्रङ सपोर्टको जोन कहाँ छ त अब यो एउटा रेसिस्टेन्स जोन थियो पहिलाको यो जोन रेसिस्टेन्सको थियो अब यो रेसिस्टेन्स जोनबाट यदि तल ब्रेकआउट दियो भने तपाईले चाहिँ के सोच्न सक्नुहुन्छ भने अब यो 250 सम्म आउला यो जोनबाट फर्केला हैन यदि यही जोनबाट फर्क्यो भने चाहिँ रेसिस्टेन्स कुन जोनमा हुने भयो त रेसिस्टेन्स भनेको यो जो ट्रेन्ड लाइन थियो नि हामीले पहिला ड्र गरेको यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै यो ट्रेन्ड लाइन सम्म चाहिँ फेरि पनि प्राइस त्यो हिसाबले हामीले के गर्न सक्यो त हामीले यहाँ बाइ गर्ने यो भन्दा मुनि स्टप लस अनि त्यसपछि गएर यो रेसिस्टेन्सको लेभलमा हामीले टार्गेट राख्न सकिन्छ है त अब अर्को हेरौँ हामीले अर्को चाहिँ हेर्दाखेरि यहाँनिर छ एउटा एनटीसी को छ है यो एनटीसी को डेली चार्ट हो है डेली चार्ट भयो अब 1 विकमा जाउँ हामी धेरै लामो टाइम फ्रेम पनि नहेरौँ 1 विकमा जाउँ 1 विकमा के छ त भन्दाखेरि यो जोन भनेको एउटा स्ट्रङ चाहिँ नि के छ त सपोर्टको जोन बनिरहेको छ विकली है विकली हिसाबले जब विकली टाइम फ्रेममा यसरी चाहिँ यो जोनलाई स्ट्रङ सपोर्ट बनाइसक्यो भनेपछि अब हामी के गर्छौँ त डेली क्यान्डलमा आउँ डेली क्यान्डलमा आउँदाखेरि तपाईले हेर्नु ल हेर्नु पिक्चर हेर्नु क्लियर छैन त भनेपछि के भइरहेको थियो त पछिल्लो चोटी जब चाहिँ यो हाम्रो 810 को लेभलमा आथ्यो 800 देखि 850 को लेभलमा त्यही लेभलबाट मार्केटले एनटीसी को चाहिँ जो छ प्राइसले चाहिँ रिटर्न गरिरहेको थियो अप ट्रेन्डमा लागिरहेको फेरि पनि यहाँ आयो 810 को लेभलमा फेरि पनि अप ट्रेन्ड गयो फेरि पनि यहाँनिर आएर के भयो त यहाँ लामो समयसम्म एउटा रेन्जमा साइडवेज भयो त्यसपछि ब्रेकआउट दियो फेरि अप ट्रेन्ड भयो अब अहिले के छ त अहिले चाहिँ एउटा बियरिश च्यानल चाहिँ मेन्टेन गरिरहेको अवस्था छ बियरिश च्यानल मेन्टेन गरिरहेको अवस्था छ है यो चाहिँ डेली टाइम फ्रेममा अब यो बियरिश च्यानल मेन्टेन गरिरहँदाखेरि अब ब्रेकआउट त पक्कै हुने नै हो अब लङ टर्ममा चाहिँ के हुन्छ त मार्केट माथि नै जान्छ हो कि हैन अब तपाईले यहाँ मैले भनेको यो बुझ्नु भएन भने म पछाडी तपाईले देखाउँछु स्याम्पल अलि पछाडी गएर जब यो जोनमा आथ्यो त्यसपछि कसरी रिटर्न भएको थियो त ल एउटा स्याम्पलको लागि के हेर्नु भने तपाई चाहिँ यहाँनिर हुनुहुन्छ डाउन ट्रेन्डमा हुनुहुन्छ सेम प्याटर्न बनाएको छ नि हैन यसरी डाउन ट्रेन्डमा के गरेर त अब अहिले त अब हामी कहाँ छौं त भन्दाखेरि यो एरियामा छौं अहिलेको प्रेजेन्ट कन्डिसन अनुसार अब यहाँनिर आएर हेर्ने हो भने अहिलेको एकदम रिसेन्ट कन्डिसन अनुसार हामी यहाँ हैन यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रिसेन्ट बनेको जो क्यान्डल छ त्यो पनि ह्यामर क्यान्डल जस्तै बनि ह्यामर क्यान्डल नै बनेको हो अब प्राइसले अब के गरेर गेम अफ प्रोबेबिलिटी भन्छ नि अब यहाँनिर के थियो त यो जोनमा जब चाहिँ भोल्युम सहित ब्रेकआउट दिन्छ यहाँ मुनि स्टप लस त्यसपछि 1:2 को टार्गेट राख्ने है 1:2 को टार्गेट राख्दाखेरि तपाईको यो जोनमा आएर त अचिभ भइहाल्यो यहाँनिर के गर्ने यहाँनिर अझै मार्केट तल आउला हैन मैले तपाईलाई पहिल्यै स्विङ ट्रेडिङ पढाइसकेको छु यो 44 मुभी एभरेज प्लस भोल्युम प्लस आरएसआई भनेर यो तपाईले स्विङ ट्रेडिङ एनटीपी भनेर मैले अगाडि क्लास पनि पढाएको छु त्यो हेर्नु यो जोनमा आएर हेर्नुहुन्छ भने के छ त कन्डिसन भन्दाखेरि भोल्युम चाहिँ खासै बढेको छैन प्राइस चाहिँ बिस्तारै घट्दै छ डाउन ट्रेन्डमा छ भनेपछि अब म्याक्सिमम भनेको तपाईको आरएसआई म्याक्सिमम 30 सम्म पनि 35 को लेभल सम्म आको 33 को लेभल सम्म अब यहाँबाट चार्ट भ्यू हेर्दै गर्दाखेरि तपाईले के कुरामा ध्यान दिनु पर्यो भने भोल्युम बढेको छ कि छैन मार्केटमा अब थाहा हुँदैन भन्नुहुन्छ भने हामीले पछाडी हेरेको यो स्याम्पलमा आएर हेर्नुस् जब चाहिँ तपाईलेको यो जोनबाट बन्नु पर्ने थियो त्यो दिनबाट के भयो त भोल्युम एकदम ड्राई भइरहेको थियो त्यो दिनबाट चाहिँ एभरेज भोल्युम भयो भने बिस्तारै आउन थाल्यो के तर यो जोनमा आइसकेपछि त एग्रेसिभ भोल्युम आयो हो कि हैन त्यही भएर मार्केटमा सधैँ किन्ने बेच्ने सबै मौका पाइन्छ आफूले चाहिँ नि एउटा मौका हेर्ने हो चार्ट हेर्ने हो पढ्ने हो त्यसरी हुन्छ के अब के छ त अहिले यो जोनमा बाइ गरेर राख्दाखेरि एकदम बेस्ट हुन सक्छ किन भन्दाखेरि प्रिभियस एक ताल दुई ताल आइसक्यो जोनमा तर यो भन्दा तल जान सकेन कि अब यही नै बटम हुन सक्छ भन्ने अनुमान लगाइन्छ के त्यही भएर यदि यो भिडियो तपाईले अहिले हेर्नु हुँदैछ अनि किनेर राख्नु यदि तपाईले धेरै पछि हेर्दै हुनुहुन्छ भने पनि तपाई विचार गर्नुस् के मैले यस्तो भनेको थियो यस्तो काम गरेन भनेर यसलाई भन्छ ब्याक टेस्टिङ है इगल भ्यू भन्छ के अब तपाई यहाँ साहसको देख्न सक्नुहुन्छ साहसको हामी चाहिँ विकली चार्टमा आऊ यो 1 मन्थ भनेको धेरै ठुलो टाइम फ्रेम हो हैन धेरै लङ टर्म इन्भेस्टिङको लागि हामी 1 विक अथवा डेली चार्टमा चाहिँ धेरै ट्रेड लिन सकिन्छ है अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो जोन भनेको के हो त यसको स्ट्रङ सपोर्ट साहस 413 भनेको छ अब सबैभन्दा हाई लगाएको भने 775 छ 713 मा आइसक्यो प्राइस अब यहाँ किन्ने कि नकिन्ने है त्यस्तो हैन किन्ने नकिन्ने भन्दा पनि तपाईले एकचोटी सिक्नु सबै कुराहरु तपाईले आफै गर्न सक्नुहुन्छ हामीले पनि कसैबाट सिकेको जो कहिले पनि कसैबाट सिकेको ज्ञान भनेको कतै न कसैले सिकाएको हुन्छ अनि त्यसपछि अब यहाँ हेर्नुहुन्छ भने यो एउटा रेसिस्टेन्स लेभल चाहिँ मेन्टेन भइरहेको अवस्था छ अनि त्यसपछि हेर यसमा पनि एउटा सानो टाइम फ्रेममा छ यो दुईटा ट्रेन्ड लाइन जब डाउन ट्रेन्डमा आइसक्यो त्यसपछि तल हेर्नुहुन्छ नि यो प्राइस सपोर्टमा छ एकदम करेक्ट सपोर्टमा छ अब के गर्न सकिन्छ त भन्दाखेरि यो लेभलमा बाइ गर्ने स्टप लस बिलो द लो यो रेसिस्टेन्स प्रिभियस सपोर्ट भन्दा तलपट्टि त्यसपछि 1:2 को टार्गेट मज्जाले राख्न सकिन्छ ल 1:3 किन यो
ट्रेन्ड लाइनलाई भोल्युम सहित ब्रेकआउट दियो भने त बेस्ट भइहाल्यो हैन स्विङ ट्रेडिङ हेर्ने हो भने ल हेर्नु आरएसआई के छ त यही जोनमा छ आरएसआई सरी प्राइस यही जोनमा छ आरएसआई चाहिँ हाम्रो 40 कै लेभलमा वरिपरि घुमिरहेको छ भनेसी अब के हुन सक्छ त यहाँ तपाईले देख्न सक्नु भएको थियो आरएसआई धेरै नै तल आइसकेको थियो कतिसम्म आएको थियो 23 19 सम्म आएको थियो है यहाँ बाइ गरिएन तर फेरि अलिकति बढेर घट्यो तर यहाँनिर हेर्नु न यसरी गर्दाखेरि के भयो त हाम्रो यहाँनिर चार्टमा चाहिँ ट्रेडिङ गर्ने तरिका है यो चाहिँ अलरेडी चाहिँ हामीले स्विङ ट्रेडिङ कोर्स पढिसकेका छौं तपाईले यो कम्प्लिट प्लेलिस्ट चाहिँ डिस्क्रिप्सन बक्समा दिएको लिंकबाट पाउन सक्नुहुन्छ हैन सबै कुराहरु एकदम चाहिँ क्लियरली मेन्सन गरेको छ अब यसमा चाहिँ चार्ट हेर्ने हो के हामी चाहिँ एउटा लामो टाइम फ्रेमको हिसाबले चाहिँ चार्ट हेर्ने अब यसरी चार्ट हेर्दै गर्दाखेरि प्राइसले के गरिरहेको छ त दिनमा यसो 1-2 घण्टा दिएर यसरी चार्ट हेर्ने कोसिस गर्नुस् के अब के हुन्छ भने अब यो जोनलाई ब्रेकआउट दियो भने यसको टार्गेट भनेको यो जोनबाट यदि ब्रेकआउट दियो भोल्युम सहित भने यसको टार्गेट भनेको फेरि पनि 500-600 रुपैयाँ हुन सक्छ के है यो रेसिस्टेन्स लेभलमा जहिले पनि टार्गेट सेट गरिन्छ हामी अब अर्को हेरौँ ल अब यहाँ यामियान छ यो डेली चार्ट हो अब डेली चार्टलाई चाहिँ 1 आवरमा गएर हेरौँ है त 1 आवरको स्याम्पल म देखाउँछु तपाईले 15 मिनेटको पनि मैले देखाएँ अब 1 आवरमा हेर्दाखेरि ल हेर्नु 1 आवरमा यहाँ के देखियो त 1 आवरमा यो जोनमा आएर प्राइसले कन्सोलिडेट गरेको है एकदम राम्रोसँग कन्सोलिडेट गरेको हो कति सकिन्छ त्यसको हिसाबले चाहिँ कन्सोलिडेट गरेको है अब यो जोनमा कन्सोलिडेट गरिसकेपछि के हुन्छ त यदि तल ब्रेकआउट दियो भने तलतिर प्राइस यदि माथि ब्रेकआउट दियो भने माथितिर प्राइस जान्छ त्यही भएर अब यसमा चाहिँ के छ त लङ टर्मको भिजन हेर्ने हो भने 1 विकमा आएर हामीले हेर्ने हो भने यसले कस्तो परफर्मेन्स गरिरहेको छ 1 विकमा आएर हेर्ने हो भने के छ त प्राइस अहिले मैले यो भिडियो बनाइराख्दाखेरि चाहिँ हैन अब आजको डेट हेर्नुहुन्छ भने अब 11 नोभेम्बर हो सैटरडे हैन मैले यो भिडियो बनाउँदाखेरि तर अहिलेको यो प्रेजेन्ट कन्डिसनमा के छ भने सबै स्टकहरु चाहिँ पहिलाको प्रिभियस सपोर्टमा आएर बसेको छ के जस्तो कि नेप्से 1800 मा आएर बस्यो नि त त्यस्तै हैन त्यो कुरालाई चाहिँ मध्यनजर राख्नु होला हैन त्यही भएर अब चार्टको लङ टर्म टाइम फ्रेम हेर्ने हो भने के छ त ल अब यहाँनिर आएर प्राइसले कन्सोलिडेसन गरिसक्यो अब यो रेक्टेंगल जोन भित्रबाट जता ब्रेकआउट दिन्छ त्यतै मार्केटको चाहिँ नि ट्रेन्ड हुन्छ यहाँ पनि के भएको थियो यहाँ पनि त यस्तै भएको थियो हैन र ल हेर्नु हामी यो दिनमा थियौं भने त अहिले बनेको जस्तो प्याटर्न पनि राख्ने हैन त्यही भएर आफ्नो प्रोबेबिलिटीको हिसाबले चाहिँ ट्रेड लिने हो हैन त्यही भएर यसरी चाहिँ तपाईले चार्ट हेर्न सिक्नु भयो भने तपाईले चाहिँ मल्टिपल टाइम फ्रेमबाट कन्फर्मेसन मिल्छ के अब यो के छ त 1 आवरमा पनि कन्सोलिडेसन भइरहेको छ एकदम राम्रोसित तर यहाँनिर के छ त यो एउटा जो पिन छ नि मतलब यसलाई के भनिन्छ स्याडो भनिन्छ नि त हामीले स्याडो छ नि यो के छ त 720 को जोनमा आइसकेपछि यो जोनमा आइसकेपछि के छ त बायर हाबी हुने चान्सेस चाहिँ धेरै छ किन भन्दाखेरि यहाँ पनि बायर हाबी भएको छ यहाँ पनि भएको छ अब यहाँ पनि बिस्तारै भएको छ यहाँ चाहिँ अहिले डोजी बनेको छ नेक्स्ट डे यदि यहाँबाट चाहिँ तपाईको के छ बुलिश क्यान्डल बन्छ भने हामीले बाइको सेटअप बनाउन सकिन्छ है त्यही भएर यो कस्तो भने कसैले रेडी बनाएर दिएको एउटा टेम्प्लेट हैन अथवा चाहिँ एउटा ट्रेडिङ स्ट्र्याटेजी जे फलो गर्दा नि हुन्छ के तपाईले त्यस्तो कुरा गर्ने हो भने यहाँ इन्डिकेटर छ हैन यति इन्डिकेटर छ सबै इन्डिकेटरले पैसा बन्छ के तर कुन स्टाइलले आफूले कुन हिसाबले चाहिँ नि गरियो अथवा चाहिँ सिस्टम फलो गरियो गरेन भन्ने कुराले हो के त्यही भएर अब अहिलेको जोनमा हेर्ने हो भने एकदम बेस्ट बाइको जोन छ के एकताल म तपाईलाई सरसर्ती म भनिदिन्छु फर्स्टमा के गर्नु भने तपाई स्विङ ट्रेडिङ हो लङ टर्मको लागि हो भने 1 मन्थबाट स्टार्ट गर्नु चार्ट हेर्नलाई यदि मिड टर्म अथवा स्विङ ट्रेडिङ हो भने 1 विकबाट स्टार्ट गर्नुस् 1 विकबाट स्टार्ट गर्नुस् अनि त्यसपछि गएर डेली टाइम फ्रेममा अब 1 विकमा तपाईले चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स यसरी ड्र गर्नु फर्स्टमा के गर्नु त आफूले देखेको जति सपोर्ट एन्ड रेजिस्टेन्स ड्र गर्नु सपोर्ट एन्ड रेजिस्टेन्स ड्र गर्न आउँदैन भने तपाईले के गर्नु भने एरिया अफ भ्यालु सपोर्ट एन्ड रेजिस्टेन्समा चाहिँ नि एरिया क्लास छ नि एपिसोड 5 भन्ने त्यो चाहिँ हेर्नु होला है अब के भयो त हामीले विकलीमा चाहिँ एउटा हाम्रो सपोर्ट एन्ड रेजिस्टेन्स भेट्यौं हैन यो जोन भनेको सपोर्ट एन्ड रेजिस्टेन्सको जोन रहेछ विकलीमा भन्ने भयो यो टाइम फ्रेमलाई के गर्नु त 1 डेमा चेन्ज गर्नु 1 डेमा चेन्ज गरिसकेपछि फेरि यहाँ भित्र पनि तपाईले एउटा सपोर्ट एन्ड रेजिस्टेन्स देख्न सक्नुहुन्छ के यसरी है यसरी चाहिँ के गर्नु कलर चाहिँ चेन्ज गर्नु किनकि विकली डेली टाइम फ्रेमको हिसाबले आफ्नो हिसाबले हैन मैले चाहिँ ब्लू कलर राख्दिए त्यसपछि यो जोनमा पनि एउटा सपोर्ट एन्ड रेजिस्टेन्स छ प्राइसले जहिले पनि सपोर्ट एन्ड रेजिस्टेन्स बनाउँदै हिँड्ने हो अब नेप्सेमा बुल आउनको लागि बुलिश हुनको लागि के छ त पर्सपेक्टिभ हेर्नु कति क्लियर भयो के अब एउटा डाउन ट्रेन्ड थियो यो ट्रेन्ड लाइन मेन्टेन भइरहेको थियो यसलाई क्रस गर्न सकेन तलैसम्म आयो प्रिभियस सपोर्टमा आयो अब भाइ अब यही सेम प्याटर्नलाई चाहिँ हामीले 1 आवरमा हेर्दियौ सेम प्याटर्नलाई तपाईले 1 आवरमा हेर्नु भयो भने पनि सेम देखिन्छ के ल हेर्नु 1 आवरमा अझ धेरै सपोर्ट एन्ड रेजिस्टेन्स देखिन्छ हो कि हैन तपाईको अघि नै यहाँनिरको यो सपोर्ट एन्ड रेजिस्टेन्स देखिएको थिएन अब म यसलाई रेड कलरमा राखिदिन्छु अनि त्यसपछि गएर यहाँनिर पनि एउटा सपोर्ट एन्ड रेजिस्टेन्स किनकि यहाँनिर पहिला सपोर्ट लिएर गएको छ यहाँनिर पहिला रेजिस्टेन्स भएको छ यो हिसाबले ल हेर्नु पिक्चर क्लियर भएन त अब यति भएपछि अनि ल हेर्नु अब के थियो त यहाँनिर एउटा ट्रेन्ड लाइन छ है अनि त्यसपछि गएर यहाँनिर एउटा प्रिभियस रेजिस्टेन्स छ त्यहाँनिर आए सपोर्ट लिन्छ कि भन्ने लिएन त्यसपछि फेरि पनि तल आयो फेरि पनि डाउन ट्रेन्डमा आयो हैन यो चाहिँ के भने एउटा मल्टिपल टाइम फ्रेमबाट कन्फर्मेसन लिनको लागि अब यति भइसकेपछि हामीले स्विङ ट्रेडिङको लागि के छ त अब यो जोन भनेको एउटा प्रिभियस सपोर्टको जोन हो नेप्सेको धेरै पल्ट सपोर्ट लिइसकेको छ अब भोल्युम बिस्तारै बढ्दै गयो भने बिस्तारै बढ्दै जान्छ
कि अनि तपाईँले देख्न सक्नुहुन्छ भोल्युम पहिलाको भन्दा अलिकति बेस्ट भोल्युम नै बढ्दै गएको छ। ल हेर्नु भोल्युम चाहिँ बिस्तारै अब बढ्दै जानको लागि यो म्याक्सिमम भइसक्यो। अब फेरि बिस्तारै एउटा यसरी जब यसरी चाहिँ बिस्तारै भोल्युम बढ्दै जान्छ नि त्यसपछि इन्ट्री लिने। यसरी चाहिँ कुनै पनि स्टकको चार्ट हेरेर चाहिँ एनालाइसिस गर्न सकिन्छ के। ओके आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँले यदि यो इगल भ्यू चार्ट भ्यू भन्ने चाहिँ बुझ्नु भएन भने फेरि पनि कमेन्टमा चाहिँ तपाईँले आफ्नो नबुझेको कुराहरू राख्न सक्नुहुनेछ। यदि यो भिडियोले कसैले हेल्प हुन्छ भने आफ्नो फ्रेन्ड सर्कलमा चाहिँ सेयर गर्नुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।